148 औं अन्तरव्यवस्थापिका संघको सभा यसपाली स्विजरल्यान्डको जेनेभामा यसको आफ्नै केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। त्यसमा नेपालको तर्फबाट हामीले प्रभावकारी ढङ्गबाट सहभागिता जनाएका छौँ र हामीले एउटा लामो समयदेखि त्यसको सदस्य राष्ट्र र सदस्य संसदको हिसाबले भूमिका निर्वाह गर्दै आएका छौँ र यसपालि पनि त्यही ढङ्गबाट हामीले यसलाई सफलताका साथ सम्पन्न गरेका छौँ। खास गरी यसपालिको 148 औं सभामा संसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा यो डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्न कसरी गर्न सकिन्छ र यसको के महत्त्व छ भन्ने विषयमा नै आधारित भएर छलफलहरू भए र 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व गरेर सभा सञ्चालन भयो र 5 दिन चलेको सभामा थेमेटिक ग्रुपहरूमा विभिन्न विषयमाथि छलफलहरू भए र त्यसले पनि विभिन्न खालका निर्णय र निष्कर्षहरू गरेर 5 दिनसम्म हाम्रो यो सभा सम्पन्न भयो र नेपालबाट सहभागी हुनुभएका सबै माननीयजीहरू र संसद सचिवालयका महासचिव लगायत साथीहरू थेमेटिक ग्रुपहरूमा र आफ्ना ठाउँहरूमा सक्रियता साथ भाग लिनुभयो र हामी निरन्तर कार्यक्रममा सहभागी भएर 5 दिनसम्मका निरन्तर त्यहाँ सञ्चालन हुने कार्यक्रममा सहभागी भएर आज यहाँ आइपुगिरहेका छौँ र नेपालको तर्फबाट पनि अहिले विश्वमा देखा परिरहेका अनेक प्रकारका भौगोलिक र क्षेत्रीय तनावहरू र अनेक ढङ्गबाट शान्तिमा देखा परिरहेका अप्ठ्याराहरू र विज्ञानमा भइरहेका प्रगतिहरूले पार्ने असरहरू, यी सबै कुराहरूमा त्यसमा जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्याहरूको समाधान गर्नलाई कूटनीतिक ढङ्गबाट संसदहरूले खेल्ने भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलहरू भए र त्यसले केही निष्कर्षहरू निकाल्ने र आगामी दिनमा यसलाई प्रभावकारी ढङ्गबाट लाने घोषणाका साथ सम्पन्न भएको कुरा म यहाँलाई राख्न चाहन्छु। अब यही बिचमा साइड लाइनमा पनि धेरै भेटघाटहरू हामीले चलायौँ, त्यसमा पनि खास गरिकन स्विजरल्यान्डको प्रतिनिधि मण्डलसँग बसेर त्यहाँको 3 तहका सरकारहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयका केही जानकारीहरू राख्ने र त्यहाँको क्यान्टोनको प्रबन्ध, क्यान्टोन कसरी सञ्चालन गर्छन् भन्ने कुरालाई हेर्ने कुराहरूमा पनि हामीले सफलता हासिल गऱ्यौँ। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा हामी असंलग्न परराष्ट्र नीति निर्माण गर्दादेखिको एउटा फाउन्डर सदस्य राष्ट्रको हिसाबले पनि सधैँका जस्तै यसपालि पनि तेस्रो इन्टरनेसनल कन्फरेन्समा पनि हामी भाग लियौँ भन्नाले नाम नन एलाइनमेन्ट मोमेन्ट, त्यसमा पनि भाग लिएर अहिलेको देखा परिरहेका चुनौतीहरू खास गरिकन जलवायु परिवर्तनले पाइरहेका असर र नेपाल र नेपाल जस्ता मुलुकहरूमा तत्काल परेका असरहरूलाई न्यूनीकरण गर्ने लगायतका विषयहरूमा हाम्रो सहभागिता महत्त्वपूर्ण रह्यो। त्यसै गरी अब संसदको महासचिवसँग भेटघाटहरू गरेर संसदीय गतिविधिलाई यो आइपियु मार्फत कसरी प्रभावकारी पार्न सकिन्छ र क्षेत्रीय तहका सम्भव भएका भेलाहरू नेपालले पनि आयोजना गर्न सक्ने विषयमा छलफल गर्ने लगायतका कुराहरू गरियो। त्यसै गरी आइपियुका वर्तमान अध्यक्षसँग बसेर नेपाल र किन आइपियुको बिचको सम्पर्क सम्बन्धलाई सजीव कसरी पार्न सकिन्छ, यो सम्बन्धलाई विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफलहरू भए। आयरल्यान्डका सिनेटका अध्यक्षसँग बसेर हिजोदेखि नै हाम्रो बिचमा भइरहेका समझदारीलाई कार्यान्वयन कसरी गर्ने, खास गरी शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा कुराकानीहरू भए। लगायतका अब यो बिचमा बङ्गलादेशको, भारतको, पाकिस्तानको प्रतिनिधिमण्डल चिफ त्यहाँका प्रमुखहरू, खास गरी भारतको उपसभा प्रतिनिधिमण्डलको नेतृत्व गरेर आउनुभएको थियो, सभामुख आउनुभएको थिएन, बाँकी बङ्गलादेशको, पाकिस्तानको, त्यहाँको सभामुखसँग कुराकानीहरू, सम्पर्क विस्तार गर्ने आदि इत्यादि कुराहरू भएर एकअर्काका मुलुकहरूको बिचको सम्बन्धमा संसदको भूमिका प्रभावकारी कसरी पार्ने भन्ने विषयमा
कुराकानी भएको यही कुराहरु म यहाँलाई राख्न चाहन्छु। 10 दिनै भ्रमण हैन, 10 दिनको समय त आज समेत गन्दा गएको समेत गन्दा 10 दिन बित्यो होला, तर 5 दिनको बैठकमा सहभागिता र सक्रियताको लागि हामी गएको हो। जाने र आउने 4 दिनको समय त त्यही बिचमा गएको छ, बिचमा एक दिन पुगेको दिन बैठक थिएन, बाँकी दिनहरू हामी भ्रमण हैन बैठकमा सहभागिताको लागि गएको छौँ। अब बैठकमा जाँदाखेरि अब यहाँ के भयो भन्ने कुरा त धेरै थाहा छैन, तर बैठकमा जाँदा सामान्यतया यहाँको बैठक रोकेको हुन्छ। अब आज हामी आइपुगेका छौँ, अबदेखि बैठकहरू अगाडि जान्छन्। जहाँसम्म अब 18 गतेसम्मको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ। पहिलो कुरा त दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ, त्यति मात्रै होइन संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ, होइन अलपत्र भनेर यहाँले जसरी बुझ्दै हुनुहुन्छ त्यस्तो अलपत्र केही छैन, विषयमा छ, विषयमा छलफलहरू, विषयमा बहसहरू र टुङ्गिएका जति कुराहरू टुङ्ग्याउँदै जाँदै टुङ्गिन बाँकी रहेका कुराहरूलाई अब टुङ्ग्याउने भन्ने गरी नै गइरहेको छ, त्यस्तो छैन। अब सभाहरू चल्ने भन्ने त अब हिजो पनि केही दिन सभा रोकिने, केही दिन सभा चल्ने हुन्थ्यो, अब पनि त्यो त्यही क्रममा किन राष्ट्रिय सभा पनि अब चल्ने गर्ने क्रममै छ, चल्छ।